अब यस भिडियोमा हामीहरू फ्रड जालसाजीको बारेमा बुझ्छौँ, जालसाजी भनेको के हो। सो यो किर्ते र जालसाजी देख्दा अलि उस्तै उस्तै देखिन्छ। अब यो किर्ते भन्दा जुन किर्तेको कन्डिसनहरू छ त्योभन्दा बाहेक अब जति पनि यो कारण यो लिखत सम्बन्धी कसुरहरू हुन्छ त्यो सबै अब जालसाजीमा आउने भयो। अब जालसाजीमा कस्तो सामान्य हुन्छ भन्दाखेरि कुनै पनि व्यक्तिको हक मेट्ने काम हुन्छ, उसको लिगल राइटलाई डिप्राइभ गर्ने काम हुन्छ। जसरी कि उसको हद म्याद तारिक जाने कुनै काम गरिदियो, कुनै किसिमको हानि नोक्सानी गर्यो, आफूलाई लाभ पुर्याउने र त्यस्तो व्यक्तिहरूलाई क्षति पुर्याउने काम भयो, वा आफ्नो हक कुनै कुरामा छैन तर जानी जानी त्यसमा आफ्नो हक भएको भनेर त्यसरी डकुमेन्ट बनाएर अनि त्यसपछि अरू व्यक्तिसँग लाभ लियो भने यो सबै जालसाजीभित्र पर्न जान्छ भन्ने कुरा छ। यसलाई हामीहरूले सिभिल रङ पनि भन्छौँ। यसमा ओभियसली जो भिक्टिम छ उसले अब आफ्नो मोनेट्री कम्पन्सेसनलाई रिकभर गर्नतिर पनि लाग्छ। यसमा कसैको अब धन सम्पत्ति नै गायब पारेको हुन्छ त्यो त्यस्तो लिखतहरू बनाएर भने यो सबै जालसाजीभित्र पर्छ। भन्नाले एउटा यस्तो डकुमेन्ट क्रिएट गरेको हुन्छ जसमा थर्ड पर्सनले वा अर्को व्यक्तिले विश्वास गर्न सक्छन् कि हो त्यो डकुमेन्ट ठिक हो र यही व्यक्तिको हो भनेर त्यसरी विश्वास दिलाएर त्यहाँबाट ठगी गरेको हुन्छ भने त्यो सबै जालसाजीभित्र पर्छ। मुलुक ऐन 2020 को च्याप्टर अन फर्जरीले के कसरी डिफाइन गरेको छ भन्दा, इफ अ पर्सन प्रिपेयर अर कज टु प्रिपेयर अ डकुमेन्ट बाई इन्सर्टिङ एनी अनट्रु मेटर अर चेन्जिङ अ डेट फिगर अर एनी कन्टेन्ट एन्ड पुटिङ सिग्नेचर अर थम्प इम्प्रेसन अन इट फर पर्पोज अफ डिप्राइभिङ एनी राइट अफ सम पर्सन अर कजिङ द एक्सपायरी अफ लिमिटेसन टु फाइल अ स्युट अर अ डेट तारिक अर कजिङ एनी अदर ड्यामेज अर लस बाई एनी मिन्स द्याट पर्सन स्याल डिम्ड हेभ कमिटेड द अफेन्स अफ फ्रड। जसरी कि अब यस्तो यहाँ व्यक्तिहरूको कुनै लिखतमा डेटहरू चेन्ज गरेर अब उसको लिमिटेसन अब कुनै मुद्दा फाइल गर्ने टाइमै कोलेप्स गर्ने गरी ल्याप यो एक्सपायर गरिदिएको हुन्छ, डेट तारिकको चेन्ज तारिकको जुन डेट हुन्छ त्यो चेन्ज गरिदिएको हुन्छ। त्यहाँ उसलाई के हुन्छ भन्दाखेरि उसको लिगल राइट जुन छ त्यहाँबाट उसले डिप्राइभ भयो भन्ने कुरा यो जालसाजीभित्र पर्न गयो। जस्तै अहिलेको हाम्रो 2074 को मुलुकी क्रिमिनल कोडले यसलाई कसरी डिफाइन गरेको छ भन्दाखेरि, अब 279 कसैले जालसाजी गर्न वा गराउनु हुँदैन उपदफा एक प्रयोजनको लागि कृत्य मानिने कसुर बाहेक कसैको हक मेट्ने हद म्याद तारेक जाने कुनै किसिमले हानि नोक्सानी गर्ने वा कसैलाई क्षति वा लाभ पुर्याउने नियतले जानी जानी नभए वा नगरेको कुरा भए गरेको हो भने वा झुठा मिति अङ्क बेहोरा उल्लेख गरी लिखत बनाए वा त्यस लिखतमा सही छाप गरे वा गराएमा आफ्नो हक वा नभएको कुरा हक भएको देखाए कुनै काम गरेमा जालसाजी कसुर गरेको मानिनेछ भनेर भनेको छ। अब यसको इलिमेन्टहरू के चाहियो भन्दाखेरि, अब ओभियसली यसमा एक्टस रियसमा अब त्यो डेटहरू मितिहरू चेन्ज गरेको हुनु पऱ्यो, अरूलाई क्षति भएको हुनु पऱ्यो र त्यसपछि जो व्यक्तिले त्यस्तो काम गर्दैछ कुनै न कुनै तरिकाबाट उसलाई लाभ भएको त्यहाँबाट हुनु पऱ्यो। कुनै पनि डकुमेन्टमा अब त्यसको डाटा फिगरहरू स्टेटमेन्टहरू चेन्ज गरेको हुनु पऱ्यो। मेन्जरियामा ओभियसली अब त्यो बेनिफिट पाउनको लागि उसको इन्टेन्सन त्यहाँ देखिएको हुनु पऱ्यो भन्ने कुरा छ। अब यो कन्डिसन टु इम्पोज क्रिमिनल लाइबिलिटी, अब यो क्रिमिनल लाइबिलिटी कति बेला अब यसमा इम्पोज गर्न मिल्छ भन्दाखेरि, अब यो बियोन्ड फर्जरी कृत्यभन्दा बाहिर छको कुरा छ भने त्यसपछि इन्टेन्सनली अब त्यसरी अरूको राइटलाई डिप्राइभ गरेको छ भने, अब त्यो त्यस्तो डकुमेन्ट क्रिएट गरिसकेको छ जहाँ अब अर्को व्यक्तिले अब विश्वास गर्न सक्छ कि हो यो डकुमेन्ट जुन छ यो सही छ भनेर, त्यसरी क्रिएटिङ बिलिभ द्याट डिसिटफुल थिङ्स इज राइट, अब त्यो नक्कली कागजलाई पनि अब सही जस्तै बनाएको छ भने, त्यसपछि मेकिङ फ्रड अफ डेट नम्बर एन्ड कन्टेन्ट अफ डकुमेन्ट गरेको छ भने यो फ्रडभित्र जान्छ। अब यसमा पनिसमेन्ट के छ भन्दाखेरि, 3 वर्षसम्म क्याद र 30,000 रुपियाँसम्म जरिवाना राखिएको छ। र कसैले जालसाजी गरे बापत गरेको सम्पत्ति लिई मासिसकेको रहेछ भने त्यो सम्पत्ति जति पनि छ उसको बिगो बमोजिम थप जरिवाना सहित उसलाई त्यो फिर्ता पनि गर्नुपर्ने हुन्छ। भन्नाले अब कसैको सम्पत्ति जालसाजी अन्तर्गत सम्पत्ति लिएर मासिसकेको छ वा केही बेचिसकेको छ वा केही गरिसक्यो भने त्यो सम्पत्ति पनि उसले फिर्ता दिनुपर्ने हुन्छ भन्ने कुरा राखिएको छ।
र त्यसपछि अब 280 मा के भनेको छ भन्दाखेरि जालसाजी लिखत सन्देश र व्यवहारमा ल्याउनु हुँदैन, त्यो व्यवहारमा ल्याउनु हुँदैन। अब त्यो जानकारी छ कि यो जालसाजी कृत्य जालसाजी डकुमेन्ट हो भने थाहा भए पनि त्यसलाई व्यवहारमा ल्याउनु भएन, नत्र अब यसमा सजाय भनेको जालसाजी अन्तर्गतै सजाय यसमा पनि हुने हो। त्यसपछि 281मा के भनेको छ भन्दा मतियारमा नि सजाय हुने। अब यसमा के भनेको छ भन्दा कृत्य कागज हो भने जानी जानी साक्षी बस्नेहरू लिखत लेख्ने व्यक्तिलाई कृत्य कसुरको मतियार मानिनेछ भन्ने कुरा गरेको छ, र उसलाई सजाय भनेको ठ्याक्क 276 को आधी हुने भयो भन्ने कुरा गरेको छ। सो अब यस्तो जानी जानी अब यो लिखत कृत्य हो वा जालसाजी हो यसलाई नक्कली बनाएको छ भने त्यस्तो कागजहरूमा कोही पनि व्यक्तिले साक्षी बस्नु हुँदैन, कुनै पनि यो मस्यौदाकारले त्यसरी कागज लेखिदिनु भएन, नत्र उनीहरूलाई पनि के हुन्छ भन्दाखेरि यसमा पनिसमेन्ट हुन्छ 276 को आधी पनिसमेन्ट। अब 276 मा के रिलेटेड पनिसमेन्ट छ भन्दाखेरि अब त्यो कृत्य सम्बन्धी जुन पनिसमेन्ट छ, कस्तो डकुमेन्टहरू बनाएको छ त वा कस्तोमा उसले वारिस बसेको छ, प्रधानमन्त्री राष्ट्रपतिको डकुमेन्ट रिलेटेड हो भने 10 वर्ष, त्यसपछि अदालतको हो भने 8 वर्ष, सरकारीको हो भने 7 वर्ष, बाँकी अन्य हो भने 5 वर्ष, जसरी यसरी यसमा सजाय हुन्छ भन्ने कुरा गरेको छ। सो यसरी अब यो लिखत सम्बन्धी कसुर यहाँ सकिन्छ र